मैले पार्लियामेन्टमा भनेको छु हाम्रा विपक्षीहरूलाई हेरेर समृद्ध नेपाल भन्ने आँट छ तिमीहरूसँग भनेर सोधेको छु, बोल्दैन। सुखी नेपाली भन्ने आँट छ, बोल्दैन। कुन दिन मैले पार्लियामेन्टमा दाल भात तरकारी सबैले खानु भनिदिन्छु, आपत पर्छ तिमीलाई। केपी ओलीले भनेको गर्ने कि नगर्ने, दाल भात तरकारी खाऊ भनेको छु, एमालेको नीति भयो के गर्ने भनेर। कुरा के हो भने कसले भन्यो कसले ल्यायो होइन, सही ल्यायो कि ल्यायो। तपाईँ बाहिर कौसीमा बसेर खाना खानुहोस्, कागले हेर्छ र कराउँछ, तपाईँ हातमा खाना दिनुहोस् अथवा कचौरो समातेर खाना दिनुहोस्, थाल समातेर खाना दिनुहोस्, आएर खाँदैन। यहाँ केही षड्यन्त्र होला, म असुरक्षित हुन सक्छु, सुरक्षित भयो भनेदेखि त पछि खोजेर पनि खाउँला पेट पालौँला, तर अहिले यो थालमा यसो देखाएको देखेर गएँ भने त्यसमा के छ क्या छ, यो थाल उसले चलाइराखेका चिज होइन क्या। त्यस कारण ऊ पहिलो सुरक्षा खोज्छ, भोक लागेको छ तर खाँदैन, किनभने पहिलो सुरक्षा हो, सुरक्षित भए पछि खाउँला हुन्छ। सुरक्षित रहने वृत्ति, सुरक्षाको चाहना, पहिलो जैविक प्रवृत्ति भनेको सुरक्षा, खाना चाहिने आदि इत्यादि बाह्य हमलाबाट सुरक्षा, आफ्नो जीवन चल्नका लागि आहार विहार आदिको सुरक्षा र बाहिरी आक्रमणबाट सुरक्षा, यी जैविक प्रवृत्तिका कुरा भए। नेकपा एमाले भनेको के हो, म पनि हुँ एमाले तर म मात्रै एमाले त होइन होला, तर साई पनि एमाले मै पनि एमाले भएपछि नै एमाले हुन्छ, मै मात्रै एमाले त भएर त एमाले त हुँदै हुँदैन नि, त्यस कारण यो सबै मिलेर एमाले हुन्छ। अनि सबैले आफ्नो आफ्नो ठाउँबाट जो जान्छ, अघि मैले सुरुमा एउटा कुरा गरेको थिएँ, जो जहाँ छौ त्यहीँबाट